Hello friends and namaste. Tapailai hala mero YouTube channel ma feri pani swagat cha. Ra yadi tapaiko chai mero channel ma first time ho bhane, mero naam chai Junu ani ma chai sansar bhari ka aafulai ekdamai interesting lageko, shocking lageko true crime story chai hajurharusanga share garchu. Tara yo mahina bhane chai hamiharu ekdamai different topic ma kura garna jaudai chau. So yo whole January bhari chai hamiharu Second World War ra Holocaust related kura garne chau. Ra yo Second World War ko idea chai kaha bata aayo bhandakheri malai kehi mahina agadi dekhi chai kati jana le yo Second World War sanga related mancheharuko barema chai suggest garnu bhako thiyo, request garnu bhako thiyo. Ra arko kura chai feri malai yo Second World War Holocaust bhanne bittikai ekdamai interesting lagcha, like this is my genre भने टाइपको चाहिँ फिल हुन्छ र कुनै समयमा चाहिँ यो सेकेन्ड वर्ल्ड वारलाई लिएर यति धेरै रिसर्चहरू गरेकी थिए बुकहरू पढेकी थिए इवन यो पोल्यान्डमा भएको डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा योसँग रिलेटेड खोलेको म्युजियमहरू पनि गएकी थिएँ इभन म अस्विच पनि गएकी थिएँ इभन एम्स्टर्डमको एन्ड फ्रेङ्कको घरमा पनि गएकी थिएँ र यो चाहिँ कुनै फ्लेक्स गर्नलाई धाकलाउनलाई सुनाइ गएन इट्स जस्ट कि मलाई यो टपिक एकदमै इन्ट्रेस्टिङ लाग्छ सो जो जसले पनि मलाई सजेस्ट गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको कारणले चाहिँ यो आइडिया मेरो दिमागमा आयो र यो आइडियाको कारणले चाहिँ आफूले सिकेको कुरा आफूले जानेको कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्ने मौका पाएँ त्यसको लागि चाहिँ म एकदमै खुसी पनि छु सो आज चाहिँ हामीहरू एन फ्रेङ्कको बारेमा कुरा गर्न जाँदैछौँ र म एक्सप्लेन पनि गर्न सक्दिनँ कि कति खुसी फिल भइरहेको छ भनेर किनभने एन फ्रेङ्कको द डायरी अफ यङ गर्ल चाहिँ वान अफ माई फेभरेट बुक हो र यो बुकले चाहिँ मलाई एकदमै हेल्प गरेको थियो कुनै टाइममा र एकदमै इन्सपायर पनि गरेको थियो र कसरी भनेर त्यो चाहिँ लास्टमा भन्नेछु बट यदि कसैले यो बुक पढेको छैन भने चाहिँ आई हाइली रिकमेन्ड कि यो बुक चाहिँ एकचोटि पढ्नु होला भनेर सो आजको भिडियो स्टार्ट गरौँ एन फ्रेङ्कको जन्म चाहिँ 1929 12 जुनमा जर्मनीको फ्रेङ्कफर्ट भन्ने सिटीमा भएको थियो र उनको फुल नेम चाहिँ एनलिस म्यारी फ्रेङ्क हो र उनको फ्यामिलीमा चाहिँ उनकी आमा उनको बुवा र उनकी दिदी थिइन् अनि एन चाहिँ सानैदेखि नै एकदमै एक्स्ट्रोभर्ट टाइपकी एकदमै क्युरियस टाइपकी नयाँ मान्छेहरूसँग पनि छिटो बोल्ने छिटो घुलमिल हुने अनि उनी चाहिँ एकदमै टकेटिभ पनि थिइन् सो त्यही भएर पनि उनको साथीहरूले चाहिँ उनलाई च्याटर बक्स भनेर जिस्काउने गर्थ्यो र साथसाथै ऊ चाहिँ एकदमै चकचके पनि थिइन् तर उनकी दिदी मार्गरेट भने चाहिँ एकदमै इन्ट्रोभर्ट अनि एकदमै लजालु अनि नयाँ मान्छेहरूसँग बोल्नलाई पनि एकदमै नर्भस हुने गर्थिन् अनि जर्मनमा 1933 चाहिँ हिटलर पावरमा आएको थियो अनि हिटलर एक्चुली पावरमा आइसकेपछि उनले जुइसहरूको लागि चाहिँ एकदमै कठोर नियमहरू बनाएको थियो जस्तै जुइसहरूले त्यो पहेँलो कलरको तारा लगाएर हिँड्नुपर्ने अनि जुइसहरूले चाहिँ कुनै पनि बिजनेसहरू गर्न नपाउने कामहरू गर्न नपाउने कारोबारहरू गर्न नपाउने भनेर उनले नियम राखेको थियो एनको बुवा ओटोले चाहिँ अब आफूले भनेको जस्तो आफ्नो प्रोफेसनको काम गर्नु नपाएर अब त्यहाँनिर पैसाको समस्याहरू भइरहेको थियो सो त्यही भएर पनि आफ्नो फ्यामिलीको सेफ्टीको लागि भनेर उनले आफ्नै श्रीमती र दुईवटा छोरीहरूलाई चाहिँ आफ्नै श्रीमतीको आमाको घरमा पठाएको थियो अनि त्यसको केही समयपछि नै एनको बुवा ओटोले चाहिँ नेदरल्यान्डको एम्स्टर्ड्याममा जब अपर्च्युनिटी पाएको थियो अनि त्यसपछि उनले आफ्नी श्रीमती र आफ्नी जेठी छोरीलाई लिएर एम्स्टर्ड्याम गएका थिए अनि त्यसपछि एनको बुवाले त्यहाँनिर गएर अब बिजनेसहरू गर्न थाले बिजनेसहरू गरेपछि त्यहाँनिर आफ्नो एउटा छुट्टै अपार्टमेन्ट लिए अनि छुट्टै अपार्टमेन्ट लिइसकेपछि चाहिँ 1934 उनले एनलाई पनि एम्स्टर्ड्याम बोलायो र एम्स्टर्ड्याममा चाहिँ उनीहरूको लाइफ एकदमै नर्मल थियो एनले चाहिँ सिक्स्थ मोन्सरी स्कुलमा एडमिसन पनि पाएकी थिइन् र उनले त्यो स्कुलमा चाहिँ आफ्नै उमेरको साथीहरू पनि भेटाएकी थिइन् र उनले चाहिँ ह्याना गोस्लर र ज्याकलिन भ्यान मार्सन भन्ने दुईवटा केटीहरूलाई भेटेकी थिइन् अनि पछि गएर चाहिँ उनीहरू एकदमै बेस्ट फ्रेन्ड भएको थियो र एन चाहिँ एकदमै एभरेज स्टुडेन्ट थिइन् अनि उनलाई चाहिँ डच भाषा खासै राम्रोसँग लेख्न पढ्न र बोल्नुलाई चाहिँ आउँदैन थियो त्यो बेलामा र एनको बुवा आमाले चाहिँ एनलाई र एनकी दिदीलाई चाहिँ एकदमै राम्रोसँग हुर्काइरहेको थियो उनीहरूले चाहिँ आफ्नो बच्चीहरूलाई एकदमै माया गर्ने गर्थ्यो र उनीहरूको घरमा चाहिँ एकदमै फेमस एकदमै पपुलर बुकहरू पनि हुने गर्थ्यो अनि एन र एनकी दिदीले चाहिँ जहिले पनि त्यो बुकहरू पढ्ने गर्थ्यो सो त्यही भएर पनि एन र एनकी दिदीलाई चाहिँ बुकहरू पढ्न र लेख्नलाई चाहिँ एकदमै इन्ट्रेस्ट पनि लाग्थ्यो र एनलाई चाहिँ ठुलो भइसकेपछि कि जर्नलिस्ट कि त बुक राइटर बन्ने उनको ठुलो इच्छा थियो र एनको लाइफ चाहिँ त्यहाँनिर एकदमै नर्मल चलिरहेको थियो लाइक एज आई सेड उनीहरू चाहिँ जहाँ पनि फ्रीली खेल्नु पाउँथ्यो जहाँ भन्यो त्यहीँ पढ्न जानु पाउँथ्यो अनि उनीहरूको रिलेटिभ चाहिँ स्विजरल्यान्डमा थियो सो उनीहरू चाहिँ स्विजरल्यान्डमा जाने आउने पनि गर्ने गर्थे र छुट्टीको बेलामा चाहिँ उनीहरू सी साइडतिर घुम्न पनि जाने गर्थे भ्याकेसनतिर जाने गर्थे अनि 1939 चाहिँ नाजीहरूले पोल्यान्डलाई कब्जामा लिएको थियो अनि 1940 चाहिँ बेल्जियम लक्जमबर्ग फ्रान्स र नेदरल्यान्डलाई पनि कब्जामा लिएको थियो अनि जर्मनले नेदरल्यान्डलाई कब्जामा लिइसकेपछि सुरु सुरुमा चाहिँ त्यहाँनिर केही रुल्सहरू बनाएको थियो रुल्सहरू राखिएको थियो जुइसहरूको लागि भनेर जस्तै उनीहरूले चाहिँ त्यही पहेँलो तारा लगाएर हिँड्नुपर्ने अनि उनीहरूले चाहिँ बाइक साइकलहरू पनि सबै
नाजीहरूलाई दिनुपर्ने र उनीहरूले चाहिँ कुनै पनि सवारी साधनहरू प्रयोग गर्नु पाउँदैनथ्यो, जस्तै ट्र्याम, बस, ट्रेन केही पनि प्रयोग गर्नु पाउँदैनथ्यो। र जुइस बच्चाहरू चाहिँ जुइस स्कुलमा नै जानु पर्थ्यो र त्यो डच स्कुलहरूमा पढाइरहेको टिचरहरूलाई पनि सबैलाई जबबाट निकालिदिएको थियो र जुइसहरू चाहिँ चर्चहरू पनि जानु पाउँदैनथ्यो र उनीहरूले आफ्नो घरको लागि सामान किन्नु पर्दाखेरि पनि साँझको 3 बजेदेखि 5 बजेभित्र मात्रै आफ्नो फ्यामिलीको लागि भनेर सामान किन्नु पाउँथ्यो र जुइसहरू चाहिँ रातिको 8 बजेदेखि बिहानको 6 बजेसम्म पनि घरबाट निस्किनु पाउँदैनथ्यो। उनीहरूलाई चाहिँ सिनेमाहरू हेर्न दिइदिँदैनथ्यो, उनीहरूलाई थिएटरतिर जानु दिँदैनथ्यो, उनीहरूलाई कुनै पनि मनोरञ्जन गर्ने कामहरू गर्नु पाउँदैनथ्यो। अनि यो सबै कुराहरू चाहिँ एन फ्रेङ्कले आफ्नो डायरीको फर्स्ट पेजतिर नै लेखेकी थिइन्। अनि 1942 आएर चाहिँ नाजीहरूले के गर्न थाले भने उनीहरूले चाहिँ जुइसहरूलाई लिएर कन्सन्ट्रेसन क्याम्पमा लाने, कि त उनीहरूलाई त्यहाँनिर मारिदिने, या फिर उनीहरूलाई चाहिँ लेबरको काम गराउन थाले। र हिटलरको मोटिभ चाहिँ जुइसहरूलाई कम्प्लिटली नै युरोपबाट हटाउने भनेर थियो। 1942 12 जुनमा चाहिँ एन फ्रेङ्कको जन्मदिन थियो। उनी चाहिँ त्यो दिनमा 13 वर्षकी भएकी थिइन् र उनको बुवाले चाहिँ उनलाई एज अ बर्थडे गिफ्ट भनेर उनलाई चाहिँ चेकमा रेड कलरको डायरी दिएको थियो र त्यो दिनदेखि चाहिँ उनले त्यो डायरीमा एन्ट्रीहरू गर्न थालेकी थिइन्, उनले चाहिँ डायरी लेख्न थालेकी थिइन्। अनि 1942 5 जुलाईमा चाहिँ एनकी दिदी मार्गरेटलाई जर्मन गभर्मेन्टबाट लेटर आएको थियो र त्यो लेटरमा चाहिँ के भनेको थियो भने उनकी दिदी मार्गरेटलाई चाहिँ अब जर्मनको कुनै कन्सन्ट्रेसन क्याम्पमा गएर चाहिँ उनले लेबर काम गर्नुपर्ने भनेर त्यो लेटरमा लेखिएको थियो। त्यो लेटर पढ्ने बित्तिकै नै उनको बुवा ओटोलाई चाहिँ एकदमै मन आतिन थाल्यो, उसलाई चाहिँ एकदम डर लाग्न थाल्यो। सो उनले चाहिँ आफ्नो फ्यामिलीको सेफ्टीको लागि भनेर उनले आफ्नो फ्यामिलीलाई 6 जुलाईमा चाहिँ सिक्रेट एनेक्स भन्ने ठाउँमा लगिएको थियो। अनि सिक्रेट एनेक्स भएको बिल्डिङ चाहिँ एनको बुवाले आफ्नो बिजनेसको लागि भनेर त्यो बिल्डिङ सबै भाडामा लिएको थियो र उनको बुवाले चाहिँ त्यहाँनिर फ्रुट जाम बनाउने बिजनेस गर्दथ्यो। र त्यो सिक्रेट एनेक्सको बारेमा चाहिँ एनको बुवा र एनको बुवाको एकदमै विश्वासिलो साथीहरू र आफ्नो बिजनेस पार्टनरलाई मात्रै थाहा थियो। अनि सिक्रेट एनेक्स जाने ढोकामा चाहिँ ठ्याक्कै बाहिरबाट बुककेस राखिएको थियो, सो त्यही भएर हतपत्त कसैले पनि नोटिस गर्न सक्दैन थियो। अनि उनीहरू त्यहाँ सिक्रेट एनेक्समा लुकेर बस्न थालेको केही समयपछि नै हर्मन अगस्टे एन्ड उनीहरूको छोरा पिटर भ्यान पेल्स फ्यामिली चाहिँ त्यहाँनिर आएको थियो र उनीहरू त्यहाँनिर सरेको केही महिनापछि चाहिँ एउटा डेन्टिस्ट फ्रिज प्रेफर भन्ने मान्छे पनि त्यहाँनिर बस्न आएको थियो र उनीहरू जम्मा जम्मीमा 8 जना थिए र 8 जना नै जुइस थियो। अनि उनीहरू त्यहाँ सिक्रेट एनेक्समा जानुभन्दा अगाडि चाहिँ एनको फ्यामिलीले उनीहरूलाई जतिसक्दो लुगा बाहिरबाट लगा भनेर भनेको थियो अनि उनीहरूले पनि जतिसक्दो लुगाहरू चाहिँ खप्टाएर लगाएको थियो। अनि त्यसपछि उनीहरूलाई एउटा सानो ब्यागमा आफूलाई चाहिने पर्सनल सामानहरू बोक भनेर भनेको थियो। अनि एनले चाहिँ सबैभन्दा पहिला आफ्नो गिफ्टमा आएको डायरी उनले राखेकी थिइन्, अनि त्यसपछि उनलाई चाहिने बुकहरू अनि एउटा काङ्गियो राखेकी थिइन्। अनि त्यसपछि उनीहरू सिक्रेट एनेक्समा गए अनि सिक्रेट एनेक्समा पुगिसकेपछि एनको बुवाले चाहिँ एनले घरमा कलेक्ट गरेर राखेको फोटोहरू पोस्टकार्डहरू चाहिँ एनलाई दिएको थियो र एनलाई चाहिँ फेसनहरू र फिल्म स्टारहरू एकदमै मनपर्ने भएको कारणले चाहिँ उनले त्यो पोस्टकार्डहरू जम्मा गरेर राखेकी थिइन्। अनि त्यसपछि त्यो सिक्रेट एनेक्स चाहिँ उनले घर जस्तो फिल गरोस् भनेर उनले आफ्नो रुमभरि चाहिँ उनको बुवाले जुन दिएको पोस्टकार्डहरू थियो सबै भित्ताभरि टालेकी थिइन् र उनीहरू त्यो सिक्रेट एनेक्समा सर्भाइभ हुनको लागि चाहिँ उनीहरूको एकदमै विश्वासिलो 6 जना साथीहरूले मद्दत गरेको थियो र उनीहरूको नाम थियो भिक्टोर कुग्लर, वोहनेस क्लिमेन, मेप गिस, यान गिस, वोहनेस भोक्सुजिल अनि बेप भोक्सुजिल, आई होप ठिकै प्रनाउन्स गरेको होला भनेर। अनि उनीहरूले चाहिँ सिक्रेट एनेक्समा बसेको फ्यामिलीहरूको लागि भनेर खानाहरू ल्याइदिन्थे, कपडाहरू ल्याइदिन्थे, उनीहरूलाई जे जे पनि आवश्यकता परेको सामानहरू चाहिँ ल्याइदिन्थे अनि बच्चाहरूको लागि पनि अब किताब कलम कपीहरू ल्याइदिने गर्थे। अनि त्यो टाइममा जुइसहरूलाई रेडियो सुन्नु पनि एलाउ थिएन, उनीहरूले रेडियो सुन्नु पनि पाउँदैन थियो, तर समहाउ उनीहरूको त्यो सिक्रेट एनेक्समा चाहिँ बाहिरबाट लुकाएर एउटा रेडियो राखिएको थियो अनि उनीहरू जहिले पनि त्यही रेडियोमा नै सबै न्युजहरू सुन्ने गर्थे। अनि सिक्रेट एनेक्सको ठ्याक्कै तलपट्टि चाहिँ वेयर हाउस थियो, त्यहाँनिर चाहिँ अब मान्छेहरू काम गर्ने गर्थ्यो र उनीहरूले नथा पाओस् भनेर उनीहरूको त्यो बिजनेस आवरमा काम गर्ने टाइमभरि चाहिँ उनीहरू एकदमै नचलिकन होइन केही पनि नगरिकन हल्लाखल्ला नगरिकन टोइलेट गयो भने पनि फ्लस नगर्ने, पानी युज हुने केही पनि नगर्ने, त्यो पानीको आवाजहरू आउँछ पाइपबाट आवाजहरू आउँछ भनेर। अनि उनको अनि एनको बुवा ओटोले चाहिँ जहिले पनि एन र पिटरलाई चाहिँ पढेर बस भनेर भन्थ्यो त्यो टाइममा चाहिँ। अनि उनीहरू बेलुका भइसकेपछि अनि विकेन्डतिर मात्रै उनीहरू फ्रिली घरमा हिँड्ने बोलचालहरू गर्ने गर्थ्यो। अनि एनले चाहिँ आफ्नो लाइफमा भएको डे टु डे कुराहरू, आफ्नो मनको दुःख सुखहरू चाहिँ सबै आफ्नो डायरीमा पोख्ने गर्थिन् र उनले चाहिँ आफ्नो डायरीलाई नाम पनि दिएकी थिइन्, किट्टी भनेर नाम पनि दिएकी थिइन् र उनले चाहिँ त्यो डायरी लेख्दाखेरि कसैलाई लेटर लेखेकी जसरी लेख्ने गर्थिन्। अनि 1943 स्प्रिङ महिनामा चाहिँ एनलाई अर्को फ्यामिलीको छोरा पिटरसँग
चाहिँ क्रस भएको थियो र अनि केही समयपछि चाहिँ उनीहरू दुवैजनाले नै एकअर्कालाई मन पराउन थालेका थिए 1944 29 मार्चमा गेरिट बोल्कस्टेन जो चाहिँ डचको शिक्षा कला विज्ञानको मन्त्री थियो उनले चाहिँ लन्डनबाट रेडियो बापत चाहिँ जोइसलाई के मेसेज गरेका थिए भने उनीहरूले चाहिँ जतिसक्दो डायरी या फिर लेटर लेख अनि त्यहाँनिर चाहिँ अब त्यो नाजीहरूले जर्मनहरूले उनलाई के अत्याचारहरू गरेको छ त्यो सबै लेख ताकि वार सकिसकेपछि उनीहरूको त्यो डायरी या फिर लेटर चाहिँ पब्लिस्ड गरिन्छ अनि वर्ल्डलाई चाहिँ एउटा प्रुफ एउटा एभिडेन्स हुन्छ कि वारको टाइममा चाहिँ यस्तो यस्तो भएको थियो भनेर उनले भनेका थिए एनलाई अब पहिलेदेखि नै जर्नलिस्ट या फिर राइटर बन्नु मन थियो सो उनले त्यो खबर सुन्ने बित्तिकै नै उनले चाहिँ आफ्नो डायरी एडिट गर्न थालिन् उनको राइटिङ एकदमै राम्रो थियो तर उनले डायरी लेख्ने बेलामा उनको मनमा उनको दिमागमा जे आयो त्यही लेखेकी थिइन् सो उनले चाहिँ अब मेरो डायरी पनि भोलिपर्सि गएर पब्लिस्ड हुनसक्छ मेरो राइटर बन्ने सपना पुरा हुनसक्छ भनेर उनले चाहिँ छुट्टै एउटा नोट कपीमा त्यो सबै डायरी चाहिँ फेरि एडिट गरेर सच्याएर राम्रोसँग उनले चाहिँ लेखेकी थिइन् अनि उनले चाहिँ आफ्नो डायरीमा हेथ अख्तर हुइस भनेर लेखेकी थिइन् जसको मतलब चाहिँ द सिक्रेट एनेक्स हो एन्ड आइम रियली सरी फर माई डच यस दिस इज 1944मा नाजी अफिसर कार्ल सिल्भरबर्गलाई एउटा फोन कल आएको थियो र त्यो फोन कल चाहिँ एउटी महिलाले गरेकी थिइन् अनि उनले चाहिँ सिक्रेट एनेक्सको बारेमा खबर दिएकी थिइन् त्यसपछि 1944कै 4 अगस्तमा चाहिँ नाजी अफिसरहरू सिक्रेट एनेक्स भएको बिल्डिङमा गए र उनीहरूलाई राम्रोसँग थाहा थियो कि बुककेस पछाडि चाहिँ सिक्रेट एनेक्स छ भनेर सो उनीहरूले बुककेस खोले त्यसपछि सिक्रेट एनेक्स भेटाए त्यसपछि उनीहरूले फ्रेङ्क फ्यामिली र पिटरको फ्यामिली र एकजना डेन्टिस्ट फ्रिज पेफर गरेर 8 जना जुएसरलाई पक्रेर लगे अनि त्यो फ्यामिलीहरूलाई कसले धोका दियो नाजी अफिसरलाई खबर गर्ने महिला को हो भनेर चाहिँ अहिलेसम्म पनि पत्ता लगाउनु सकेको छैन तर कुरा सुने अनुसार चाहिँ के बुझ्न सकिन्छ भने जो कोहीले पनि खबर गरेकी थिइन् उनी चाहिँ फ्यामिलीको एकदमै क्लोज हुनुपर्छ भनेर भनेको थियो किनभने जुन हिसाबले उनले चाहिँ खबर दिएको थियो त्यो सुन्दाखेरि चाहिँ उनलाई चाहिँ सिक्रेट एनेक्स कहाँ छ सिक्रेट एनेक्सभित्र चाहिँ के भइरहेको छ भन्ने कुरा उनलाई डिटेलली सबै राम्रोसँग थाहा थियो भनेर भनेको थियो अनि त्यसपछि उनीहरूलाई पक्रेर चाहिँ रेख सेक्युरिटी मेन अफिस हेडक्वार्टरमा सोधपुछको लागि लगेको थियो अनि त्यसपछि 5 अगस्तमा चाहिँ उनीहरूलाई हाउस अफ डिटेन्सनमा लगेको थियो अनि त्यसको केही दिनपछि चाहिँ उनीहरूलाई अस्विच कन्सन्ट्रेसन क्याम्पमा लगिएको थियो अनि यो क्याम्प चाहिँ पोल्यान्डमै छ अनि यो क्याम्पमा चाहिँ एकदमै धेरै जुइसहरूले चाहिँ आफ्नो लाइफ गुमाएको थियो अनि अस्विच कन्सन्ट्रेसन क्याम्पमा लाने बेलामा चाहिँ उनीहरूलाई ट्रेनमा हालेर लगेको थियो अनि त्यो ट्रेनको चाहिँ यस्तै डब्बा जस्तो हुन्थ्यो अनि त्यो डब्बामा चाहिँ यति धेरै मान्छेहरू कोच्याउँथ्यो कि मान्छेहरू पुरै उभिएर बस्नु पर्थ्यो अनि त्यहीँ पिसा फेर्ने त्यहीँ हग्ने लाइक मान्छेहरू त्यहीँ मरिरहेछ सास फेर्नु नसकेर अनि एकदमै गनाउने हो त्यस्तो डब्बामा चाहिँ उनीहरूलाई लगेको थियो अनि त्यसपछि उनीहरू कन्सन्ट्रेसन क्याम्पमा पुगे अनि कन्सन्ट्रेसन क्याम्पमा पुगिसकेपछि चाहिँ मेललाई एकतर्फ पुरुषलाई एकतर्फ महिलालाई एकतर्फ राखिएको थियो अनि त्यो राख्दाखेरि अब एनको बुवा अटोलाई चाहिँ अब मेलमा राखिएको थियो मेलको लाइनमा राखिएको थियो र उनीहरूले आफ्नो बुवालाई देखेको भनेको चाहिँ त्यही नै लास्ट टाइम थियो अनि एन एनकी आमा अनि एनकी दिदी मार्गरेटलाई चाहिँ त्यही कन्सन्ट्रेसन क्याम्पमा लेबर काम गर्नको लागि राखिएको थियो र उनीहरूलाई चाहिँ खाना पनि राम्रोसँग दिँदैन थियो र भोक भोकै उनीहरूले चाहिँ त्यो ढुङ्गाहरू उठाउने अनि एकदमै भारी भारी कामहरू गर्न लगाउँथ्यो त्यो कन्सन्ट्रेसन क्याम्पमा अनि त्यसको केही समयपछि चाहिँ एन र एनकी दिदी मार्गरेटलाई उनीहरूको आमादेखि छुट्टाएर अर्कै कन्सन्ट्रेसन क्याम्पमा लगिएको थियो बर्गन बल्सन भन्ने क्याम्पमा लगिएको थियो जुन चाहिँ नर्दर्न जर्मनीमा छ अनि उनीहरूलाई अर्को कन्सन्ट्रेसन क्याम्पमा लगेको केही दिनपछि नै उनीहरूको आमाको चाहिँ डेथ भएको थियो र उनको आमाको मृत्यु चाहिँ भोकमारीको कारण भएको थियो अनि इन्टरभ्यूहरूमा होलोकस्ट सर्भाइभरहरूले पनि भनेका छन् कि एनकी आमाले चाहिँ त्यो ब्रेडहरू पाउँदाखेरि उनले चाहिँ आफूले नखाई आफ्नो बच्चीहरूलाई चाहिँ दिन्थिन् भनेर भनेका छन् र अस्विच कन्सन्ट्रेसन क्याम्पको बारेमा चाहिँ अब आउने भिडियोहरूमा अझै डिटेलली भन्नेछु तर छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ त्यहाँ जुइसहरूलाई त्यहाँ लगिन्थ्यो अनि लगिसकेपछि चाहिँ उनीहरूको कपालहरू सबै ताक्लो बनाएर काटिदिने अनि त्यसपछि उनीहरूको हातमा चाहिँ जस्तो यो प्रिजनरहरूको प्रिजन नम्बर हुन्छ उनीहरूको नम्बर हुन्छ त्यस्तै गरी उनीहरूको यो हातमा चाहिँ उनीहरूको नम्बर चाहिँ ट्याटो बनाइदिन्थे अनि त्यसपछि उनीहरूलाई त्यो स्ट्रिप डिजाइन भएको त्यो पजामा जस्तो कपडा दिइन्थ्यो र जुन चाहिँ एकदमै इच्छी हुने अनि एकदमै अनकम्फर्टेबल हुने भनेर सर्भाइभरहरूले भनेका छन् अनि त्यसपछि उनीहरूलाई चाहिँ वुडन क्लक दिन्थ्यो त्यो काठले बनेको जुत्ता दिन्थ्यो जुन जुत्ता लगाउँदाखेरि चाहिँ एकदमै अनकम्फर्टेबल हुने खुट्टाहरू दुख्ने खुट्टाहरूमा ठेला उठेर घाउ हुने त्यस्तो गर्थ्यो अनि त्यसपछि एन र
एन्ड कि दिदी मार्गरेटलाई अर्को कन्सन्ट्रेसन क्याम्पमा लग्यो अनि एन्ड र मार्गरेटलाई जुन कन्सन्ट्रेसन क्याम्पमा लगेको थियो त्यो कन्सन्ट्रेसन क्याम्प झन् एकदमै नराम्रो थियो. त्यहाँ झन् खाना पनि दिँदैन थियो, उल्टै गाह्रो गाह्रो कामहरू चाहिँ दिने गरिन्थ्यो. अनि त्यही कन्सन्ट्रेसन क्याम्पमा चाहिँ एन्डले आफ्नो बेस्ट फ्रेन्ड ह्याना घोसलर र न्यानेट ब्लिजलाई पनि भेटेकी थिइन्. र एन्ड र एन्डकी दिदी मार्गरेट त्यो कन्सन्ट्रेसन क्याम्पमा जानुभन्दा अगाडि नै उनीहरूको जिउमा चाहिँ एकदमै चिलाउने आइरहेको थियो. अनि उनीहरू त्यो क्याम्पमा गएको केही दिनपछि चाहिँ उनीहरूलाई टाइफस भएको थियो, जसको कारणले चाहिँ मार्गरेटको मृत्यु भएको थियो. अनि मार्गरेट मरेको केही दिनपछि चाहिँ एन्डको पनि मृत्यु भएको थियो. र सबैभन्दा दुःखलाग्दो कुरा चाहिँ के छ भने एन्ड मरेको केही हप्तापछि नै 15 अप्रिल 1945 ब्रिटिस आर्मीहरू आएर चाहिँ त्यहाँनिर नाजीहरूलाई एट्याक गरेका थिए. अनि एट्याक गरेर चाहिँ उनीहरूले जितेर चाहिँ त्यहाँ भएको जुइसहरूलाई चाहिँ स्वतन्त्र दिलाएका थिए. र एन्ड केही दिनसम्म मात्रै पनि बाँचेकी भए सायद ऊ अहिले पनि जिउँदै हुन्थिन होला. त्यसपछि अमेरिकाले पनि जर्मनहरूलाई एट्याक गरे अनि त्यो वार चाहिँ अमेरिकाले जिते अनि सबै जुइसहरूलाई चाहिँ उनीहरूले स्वतन्त्र दिलाए. एन्डको बुवा ओटो 5 महिना लगाएर चाहिँ उनी आफ्नो घरमा गएका थिए एम्स्टरड्याममा. अनि उनी जब आफ्नो अपार्टमेन्टमा गएका थिए त्यहाँनिर चाहिँ अलरेडी नै अरू फ्यामिलीहरूले चाहिँ उनीहरूको घर कब्जा गरिसकेको थियो. र वार सकिसकेपछि चाहिँ सिचुएसन कस्तो थियो भने अब सबै जुइसहरू चाहिँ अब आफ्नो आफ्नो देशमा फर्केका थिए. अनि आफ्नो आफ्नो देशमा फर्किँदाखेरि चाहिँ जुन घर खाली छ त्यही घरमा बस्ने गर्थे. सो जब ओटो त्यहाँ गए र उनीहरूको अपार्टमेन्ट पनि पुरै अर्कै फ्यामिलीले लिइसकेको थियो, त्यसपछि चाहिँ ओटो उनीहरूकै हेल्पर मेप गिजको घरमा गएका थिए. अनि जब नाजी अफिसरले चाहिँ सिक्रेट एनेक्समा रेड हानेको थियो अब उनीहरूले त्यो जुइसहरूलाई त लगे. अनि त्यसपछि अब उनीहरूको घरमा भएको अब त्यो सम्पत्तिहरू के चाहिने सामानहरू पैसाहरू त्यो पनि लगेको थियो. अनि त्यसको केही समयपछि चाहिँ मेप गिज फेरि सिक्रेट एनेक्समा गएकी थिइन् अनि त्यहाँनिर चाहिँ उनले डकुमेन्टहरू जस्तै अब कुनै प्रपर्टीको पेपरहरू हुनसक्छ भनेर उनले त्यो डकुमेन्ट अनि एन फ्रेङ्कको डायरी पनि उनले उठाएर आफूसँग सुरक्षितसँग राखेकी थिइन्. तर उनले चाहिँ त्यो एनको डायरी चाहिँ पढेकी थिएनन् किनभने जब एन फिर्ता आउँछ अनि म चाहिँ उनलाई यो डायरी दिन्छु भनेर उनले चाहिँ त्यो डायरी एकदम सेफसँग राखेकी थिइन्. अनि एनको बुवा ओटो पनि जहिले पनि आफ्नो फ्यामिलीहरू फिर्ता आउँछ होला भनेर जहिले सेन्ट्रम स्टेसनमा गएर उनी चाहिँ कुरेर बस्ने गर्थे. एक दिन चाहिँ ओटोलाई एउटा लेटर आयो अनि त्यो लेटरमा चाहिँ के लेखेको थियो भने उनकी श्रीमती र बच्चाहरूको चाहिँ डेथ भइसक्यो भनेर लेखेको थियो. अनि उनले त्यो चाहिँ मेप गिजकै अगाडि पढिरहेका थिए. अनि जब मेप गिजले पनि रियलाइज गरिन् कि ओके अब चाहिँ एन फिर्ता आउँदैन, एनको चाहिँ डेथ भइसक्यो भनेर, तब चाहिँ उनले त्यो सबै डकुमेन्ट अनि त्यो डायरीहरू चाहिँ ओटोलाई ह्यान्ड ओभर गरिदिएको थियो. I stood up then. And opened my desk drawer. I gathered up every volume of the diary and presented them to Mr. Frank with the words, "This is the legacy of your daughter, Anne." अनि जब ओटोले त्यो डायरी पढ्यो, उनले त्यो डायरी पढ्दाखेरि एकैचोटिमा पढ्नै नसक्ने, उनले हरेक लाइन पढ्दाखेरि चाहिँ ऊ रुको रुकै गर्ने गर्थ्यो. र उसले चाहिँ 3 हप्ता लगाएर चाहिँ एनको डायरी पढेको थियो. र उनलाई चाहिँ त्यो डायरी पढ्नलाई एकदमै गाह्रो भएको थियो. र उनले चाहिँ त्यो डायरी पढिसकेपछि के पनि भनेको थियो भने, र यो डायरी लेख्ने एन चाहिँ एकदमै डिफ्रेन्ट रहेछ, मैले चाहिँ मेरो छोरीलाई कहिले राम्रोसँग चिनेकै थिएन रहेछ भनेर उनले भनेका थिए. त्यसपछि ओटोले त्यो डायरी चाहिँ आफ्नो साथीलाई पनि पढ्न दिएको थियो. अनि त्यो पढिसकेपछि चाहिँ उसको साथीले नै ओटोलाई चाहिँ होइन यो डायरी चाहिँ हामीले पब्लिस गर्नुपर्छ भनेर उनले भनेको थियो, आइडिया दिएको थियो. र सुरुमा चाहिँ ओटोलाई अब त्यो डायरी पब्लिस गर्ने कि नगर्ने भनेर एकदमै कन्फ्युज भइराखेको थियो किनभने एनले चाहिँ अब एज अ टिनेजर त्यो टिनेजरको दिमागमा के आउँथ्यो, मनमा के आउँथ्यो, उनले सबै कुराहरू चाहिँ त्यो डायरीमा लेखेकी थिइन्. अनि उनले त्यहाँनिर आफ्नै आमालाई लिएर नेगेटिभ कुराहरू पनि लेखेकी थिइन् अनि आफ्नै दिदीलाई लिएर त्यो एकदमै डाहा लाग्ने जेलसी हुने कुराहरू पनि लेखेकी थिइन् र आफ्नो मेन्सुरेसनको बारेमा पनि लेखेकी थिइन्, आफ्नो फर्स्ट मेन्सुरेसनको बारेमा. अनि अर्को चाहिँ सेक्सुअल इन्ट्रेस्टहरूको बारेमा पनि लेखेकी थिइन्. अनि र अर्को चाहिँ त्यो डायरीमा उनीहरूसँगै सिक्रेट एनेक्समा बस्दै आइरहेको डेन्टिस्ट फ्रिज प्रिफरलाई चाहिँ उनले अल्बर्ट डुसेल भनेर त्यो डायरीमा मेन्सन गरेकी थिइन्, जसको मतलब चाहिँ जर्मनमा इडियट भनेर भनिन्छ. अनि त्यसपछि एनको बुवा ओटोले चाहिँ फाइनली डिसाइड गरे कि ओके हामी एनको डायरी चाहिँ पब्लिस गर्छौँ, तर पब्लिस गर्नुभन्दा अगाडि चाहिँ केही कुराहरू छान्छौँ, जस्तै अब कुन कुरा राख्ने कुन कुरा नराख्ने, जुन कुरा राख्नको लागि ठिक छैन त्यो कुराहरू चाहिँ हामी नराख्ने भनेर उनीहरूले छानेर
त्यो डायरी चाहिँ पब्लिस गरे अनि अर्को कुरा चाहिँ एनको जुन ओरिजिनल डायरी थियो त्यो डायरीमा चाहिँ 300 पेज हराएको थियो लाइक पुरै एक वर्षको पेजै थिएन र लकीली चाहिँ के भयो भने उनले पछि पब्लिस गर्नको लागि भनेर एडिट गरिरहेको पेपर थियो त्यो पेपरमा चाहिँ डायरीमा त्यो इन्ट्री नभए पनि त्यो टाइमको चाहिँ उनले सबै एडिट गरेर लेखेकी थिइन् सो त्यो एडिट गरेको पेपर अनि त्यो डायरीमा भएको कुनै इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ सबै मिक्स गरेर सबै मिलाएर चाहिँ उनको फादरले पब्लिस गरिएको थियो एन फ्रेङ्कको फर्स्ट बुक चाहिँ 1947 जुनमा पब्लिस भएको थियो र उनको फर्स्ट बुकमा चाहिँ टाइटल त्यही द सिक्रेट एनेक्स भनेर डचमा पब्लिस गरिएको थियो र सुरुमा चाहिँ उनको बुकको खासै त्यस्तो राम्रो सेल भएको थिएन किनभने वार सकेको जम्मा 2 मात्रै भएको थियो र त्यो टाइममा चाहिँ सबै युरोपियनहरू चाहिँ जतिसक्दो वारलाई बिर्सिनु ट्राई गरिरहेको थियो त्यो डार्क टाइमबाट मुभ अन हुनलाई कोसिस गरिरहेको थियो र हतपत कसैले पनि वारको बारेमा चाहिँ एउटा वर्ड पनि निकाल्दैन थियो मान्छेहरूले कुरै गर्दैन थियो र त्यो टाइममा चाहिँ उनको बुवाले जम्मा 3036 मात्रै कपी बनाएको थियो अनि त्यसको केही समयपछि चाहिँ ओटोले वेस्ट जर्मनीमा एउटा जर्मन पब्लिसर भेटेको थियो जसले चाहिँ उनकी छोरीको बुक चाहिँ जर्मन भाषामा ट्रान्सलेट गरेर पब्लिस गरिदिन्छु भनेर भनेको थियो अनि ठ्याक्कै त्यही टाइममा नै फ्रेन्च पब्लिसरले पनि उनलाई अफर गरेको थियो कि एन फ्रेङ्कको बुक चाहिँ हामी फ्रेन्च भाषामा पनि ट्रान्सलेट गरेर पब्लिस गरिदिन्छु भनेर सो 1950 चाहिँ जर्मन र फ्रेन्च दुइटै भाषामा चाहिँ एन फ्रेङ्कको बुक पब्लिस भएको थियो अनि ठ्याक्कै त्यही टाइममा अमेरिकन जर्नलिस्ट मेयर लेभिनले चाहिँ फ्रेन्च एडिसनको बुक पढेको थियो अनि उनले चाहिँ त्यसपछि कङ्ग्रेस विकली म्यागजिनमा एन फ्रेङ्कको बुकको रिभ्यू लेखेको थियो अनि उनले चाहिँ एकदमै राम्रो रिभ्यू लेखेको थियो लाइक अब एन फ्रेङ्क चाहिँ एकदमै गिफ्टेड राइटर हो उनले चाहिँ एकदमै उनको यो बुक चाहिँ एकदमै राम्रो छ म एकदमै टच भएँ भनेर उनले एकदमै राम्रो रिभ्यूहरू लेखेको थियो अनि एनको बुवा ओटोले चाहिँ उनकी छोरीको त्यो बुक चाहिँ इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्ने भनेर उनले चाहिँ युएसमा पब्लिसरहरू खोजिरहेको थियो र उनले चाहिँ त्यो बुकको म्यानुस्क्रिप्ट चाहिँ 10 पब्लिस हाउसमा चाहिँ लगेर उनले देखाएको थियो तर सबैजनाले चाहिँ त्यो बुक पब्लिस गर्नु मानेको थिएन अनि त्यसपछि फाइनली उनले ट्राई गर्दा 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 5 चाहिँ डबल डे पब्लिसरले ओके तिम्रो छोरीको बुक चाहिँ म इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर पब्लिस गरिदिन्छु भनेर फर्स्ट टाइम नेदरल्यान्डमा 1952 एन फ्रेङ्कको बुक इङ्ग्लिसमा ट्रान्सलेट गरेको थियो र त्यो टाइममा चाहिँ उनको बुकको नाम द डायरी अफ अ यङ गर्ल भनेर राखिएको थियो त्यो टाइममा चाहिँ ओटोले जम्मा 5000 मात्रै कपी बनाएको थियो अनि त्यसपछि फेरि त्यो जर्नलिस्ट मेयर लेभिनले इङ्ग्लिसमा पनि पढे अनि त्यसपछि चाहिँ द न्युयोर्क टाइम बुक रिभ्यूमा चाहिँ उनले एन फ्रेङ्कको बुकको बारेमा रिभ्यू लेखेको थियो अनि त्यहाँनिर उनले अब त्यो बुकको बारेमा राम्रो राम्रो रिभ्यूहरू लेखेको थियो अनि त्यो पत्रिकामा त्यो बुकको रिभ्यू देख्ने बित्तिकै नै मान्छेहरूले चाहिँ एन फ्रेङ्कको बुक किन्न थाले र त्यो रिभ्यू दिएको केही दिनमा नै 15,000 कपीहरू चाहिँ बिकेको थियो अनि त्यसको फेरि ठ्याक्कै एक दिनभित्र नै 45,000 कपी चाहिँ बिकेको थियो अनि त्यसपछि मान्छेहरूले चाहिँ एन फ्रेङ्कको बुक झन्झन पढ्न थाले वारमा के कस्तो भएको रहेछ भनेर मान्छेहरूले चाहिँ इन्ट्रेस्टहरू देखाउन थाले अनि त्यसपछि उनको बुक चाहिँ न्युयोर्कमा बेस्ट सेलिङ बुकको लिस्टमा पनि आएको थियो र पछि उनीहरूले पनि पुलिट्जर प्राइज भन्ने अवार्ड जितेको थियो र 1952 त्यो पोजिटिभ रिभ्यूको कारणले चाहिँ यो बुक अलरेडी नै न्युयोर्क बेस्ट सेलिङ लिस्टमा आइसकेको थियो त्यसपछि 1953 चाहिँ यो बुकमा प्ले लेखियो र यो प्ले चाहिँ अल्बर्ट ह्याकेट र फ्रान्सिस गुडरिजले लेखेका थिए अनि उनीहरूको यो प्ले चाहिँ यस्तो हिट भयो कि उनीहरूले 2 1 मिलियन टाइम्स चाहिँ यो प्ले पर्फर्म गरेको थियो अनि यो प्लेको राइटरहरूले चाहिँ पुलिट्जर प्राइज पनि जितेका थिए अनि यो प्ले हिट हुने बित्तिकै नै यो बुक झनै हिट भयो झन् संसारभरि नै यो बुक चाहिँ एकदमै पपुलर हुन थाल्यो मान्छेहरूले चाहिँ पढ्न थाले यो बुकलाई 70 भाषामा चाहिँ पब्लिस गरियो र इन्क्लुडिङ हाम्रो नेपाली भाषामा पनि तपाईँले चाहिँ यो बुक पाउन सक्नुहुन्छ र 1959 चाहिँ 20th Century फक्सले चाहिँ यो बुकमा मुभी पनि बनाएको थियो जुन मुभी पनि एकदमै हिट भएको थियो र यो मुभी अस्करको 8 नोमिनेसनमा आएको थियो र 8 नोमिनेसनमा उनीहरूले 3 अस्कर अवार्ड पनि जितेको थियो अनि यो बुक एकदमै फेमस भइसकेपछि चाहिँ देश विदेशबाट चाहिँ मान्छेहरू सिक्रेट एनेक्स हेर्नको लागि आउन थाले र त्यो सिक्रेट एनेक्स भएको बिल्डिङको अनरले चाहिँ त्यो बिल्डिङलाई पुरै डिमोलिस गर्ने भत्काउने भनेर पहिला डिसाइड गरेको थियो तर मान्छेहरू चाहिँ त्यहाँनिर डेली आउन थाले डेली सिक्रेट एनेक्स हेर्न आउन थाले त्यसपछि चाहिँ एम्स्टरडेमको अथोरिटीले नै होइन यो ठाउँलाई चाहिँ भत्काउनु हुँदैन यो ठाउँलाई चाहिँ हामीले प्रिजर्भ गरेर राख्नुपर्छ भनेर भनेको थियो अनि त्यसपछि एन फ्रेङ्कको बुवाले 3 लगाएर चाहिँ सबै कुराहरू अब यताउता के मिलाएर चाहिँ एन फ्रेङ्क हाउस बनाएको थियो र उनको बुवालाई चाहिँ त्यो ठाउँलाई खासै म्युजियम भनेर चाहिँ भन्नु मन थिएन उनलाई चाहिँ जस्ट आफ्नो छोरीको मेमोरीको लागि आफ्नो छोरीको मेमोरी प्रिजर्भ गरेर राख्नको लागि चाहिँ त्यो घर बनाएको थियो सो त्यही भएर पनि उनले त्यो घरको नाम चाहिँ एन फ्रेङ्क हाउस राखेको त्यो खासमा र एन फ्रेङ्कको घरमा गयो भने खासै केही पनि छैन फर्निचरहरू त्यस्तो केही पनि छैन सबै एम्टी नै छ जस्ट त्यो उनले त्यो टालेको पोस्टकार्डहरू मात्रै भित्ताभरि छ र उनको बुवाले त्यो सबै खाली राख्नुको कारण चाहिँ के भने एन फ्रेङ्क बिना चाहिँ यो घर एकदमै खाली खाली छ भनेर मान्छेहरूले फिल गरोस् भनेर चाहिँ त्यस्तो गरेको भनेर उनले भनेका थिए
र यदि तपाईँहरू चाहिँ युरोपमा हुनुहुन्छ या फिर नेदरल्यान्डमा हुनुहुन्छ या फिर कसैलाई चाहिँ नेदरल्यान्डमा जाने केही प्लान गरिरहनु भएको छ भने एकचोटि एन फ्रेङ्कको घरमा पनि जानु होला. अनि लास्ट टाइम म एम्स्टरडाममा जाँदाखेरि चाहिँ म चाहिँ क्या एक्साइटेड थिएँ होइन, ल एन फ्रेङ्कको घर हेर्नुपर्छ यहाँ त्यहाँ भनेर. तर त्यहाँ भएको मैले चिनेको नेपालीहरूलाई चाहिँ एन फ्रेङ्कको घरको बारेमा केही पनि थाहा थिएन. एन फ्रेङ्कको घरको बारेमा मात्रै होइन, एन फ्रेङ्कको बारेमा नै केही पनि थाहा थिएन. आई वाज लाइक वाट यार, तपाईँहरू यस्तो लाइक हुन्छ नि हिस्ट्रीले भरेको सिटीमा छ, यस्तो राम्रो सिटीमा छ, बट तपाईँहरूलाई यति कुरा पनि थाहा छैन जस्तो चाहिँ फिल भएको थियो. आई मिन ठिक छ, सबैलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन, तर पनि आफू बसेको सिटीको बारेमा चाहिँ केही थाहा हुनुपर्छ जस्तो मलाई लाग्छ है. जस्तै आफ्नो वरिपरि के छ त्यो त थाहा हुनु पऱ्यो नि त. तर केही छैन, मेरो एक्साइटमेन्ट देखेर चाहिँ पछि उनीहरूले एन फ्रेङ्कको जुन यो मुभी थियो त्यो मुभी हेर्नुभएको थियो. त्यो मुभी हेरेपछि चाहिँ नाउ दे अल्सो नो एबाउट एन फ्रेङ्क. अब यो अहिले कोरोनाको टाइममा चाहिँ कस्तो छ मलाई थाहा छैन होइन, तर कोरोनाभन्दा अगाडि चाहिँ त्यहाँनिर वर्षमा मिलियन मिलियन मान्छेहरू चाहिँ एन फ्रेङ्कको घर हेर्नको लागि आउने गर्थ्यो. र अर्को रिक्वेस्ट चाहिँ म के पनि गर्न चाहन्छु भने, यदि तपाईँको घरमा चाहिँ टिनेजर भाइ बहिनीहरू छ र यदि मेरो यो भिडियो चाहिँ टिनेजर भाइ बहिनीहरूले हेरिरहनु भएको छ भने चाहिँ एक्चुली एन फ्रेङ्कको द डायरी अफ यङ गर्ल बुक चाहिँ पढ्नु होला. आई थिङ्क एभ्री टिनेजर सुड रिड दिस बुक होइन, र टिनेजरले मात्र पनि होइन, जो कोहीले पनि पढ्नु सक्नुहुन्छ. यो बुकले चाहिँ मलाई कसरी हेल्प गरेको थियो भने, यो बुक चाहिँ मैले मेरो लाइफको एकदमै हार्डेस्ट टाइममा पढेकी थिएँ. अनि यो बुक पढ्दाखेरि मलाई के फिल हुन्थ्यो भने, एन फ्रेङ्क त्यस्तो डिफिकल्ट सिचुएसनमा भएर त यस्तो पोजिटिभ बसिरहेको छ होइन, उनले चाहिँ यस्तो होपफुल भएर बसिरहेको छ, मेरो लाइफ त उनको भन्दा फार बेटर छ, त्यही पनि म मेरो लाइफको मेरो टाइमहरू किन वेस्ट गरिरहेको छु, किन यसरी बसिरहेको छु भन्ने चाहिँ मलाई फिल हुन्थ्यो. र त्यो बेलामा मेरो बुक पढ्ने बानी पनि थिएन, सो म चाहिँ एकदमै बिस्तारी बिस्तारी पढ्थेँ. अनि त्यो पढ्दाखेरि चाहिँ के फिल हुन्थ्यो भने, म पनि एन फ्रेङ्कसँग नै ग्रो भइरहेको छु जस्तो फिल हुन्थ्यो. सो त्यसरी नै आफूलाई पोजिटिभ राख्दा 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 मैले चाहिँ आफूलाई त्यो डार्क टाइमबाट निकाल्नु सफल भएँ भनौँ न. सो अरू कसैको लागि पनि हेल्प हुनसक्छ भने चाहिँ यो बुक पढ्दा हुन्छ. र यो बुकको कारणले नै मेरो बुक पढ्ने ह्याबिट पनि बसेको थियो. र यदि तपाईँले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छ भने तपाईँहरूलाई थाहा नै होला, आई एम अ बुक लभर, बुक वर्म, बुक रिडर के भन्छ त्यही. सो आजको लागि यति नै. यदि तपाईँहरूले पुरा भिडियो हेर्नुभएको भए त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद. र आजको भिडियो राम्रो लागेको भए लाइक गर्नु नबिर्सिनु होला. र यस्तै क्राइम स्टोरी र यस्तै यस्तै स्टोरीहरू सुन्नलाई इन्ट्रेस्टिङ लाग्छ भने पनि सब्सक्राइब गरिदिनु होला. र आजको भिडियोलाई लिएर र यदि मलाई केही प्रतिक्रियाहरू दिनु मन छ भने पनि झिझक नमानिकन कमेन्ट गर्नु सक्नुहुन्छ. र यदि तपाईँलाई कुनै पनि स्टोरीहरू चाहिँ सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो इन्स्टाग्राममा, रेडिटमा, फेसबुकमा मेसेज गर्नु सक्नुहुन्छ. र मेरो सोसियल मिडियाको सबै लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, सो तपाईँहरू त्यहाँ गएर चेक गर्नु सक्नुहुन्छ. सो आजको लागि यति नै. अर्को सेकेन्ड वर्ल्ड वारको स्टोरी लिएर अर्को भिडियोमा आउनेछु. त्यतिन्जेलसम्मको लागि प्लिज स्टे सेफ, टेक केयर एन्ड बाई बाई.